हेलो साथीहरु, आज चाहिँ हामी सिटिबिटी इन्ट्रान्स प्रिपरेसनको डे नम्बर 4 हुन्छ, जसमा चाहिँ हामी आज के पढ्छौं भने चाहिँ हिट चाहिँ हामी पढ्छौं। हिट अनि जो नेपालीमा छ हिट भने चाहिँ ताप भइहाल्यो है। अब चाहिँ हिटमा आज चाहिँ हामी के पढ्छौं भने चाहिँ आजको हाम्रो गोलहरु के छ भने टुडेज गोल है। टुडेज गोल हाम्रो के छ भने चाहिँ तपाईले हिट अनि टेम्परेचरको बारेमा बुझ्नुहुन्छ हैन। जसमा ताप अनि ताप क्रम भन्नुहुन्छ, थर्मामिटरको बारेमा बुझ्नुहुन्छ। त्यसपछि क्लिनिकल थर्मामिटरको बोइलिङ पोइन्ट, क्लिनिकल थर्मामिटरमा युज हुने हैन, त्यो भित्र कुन लिक्विड हुन्छ, के युज हुन्छ त्यसको बारेमा बुझ्नुहुन्छ। त्यसको चाहिँ हाम्रो क्लिनिकल थर्मोमिटरको सबभन्दा लोइङ पोइन्ट या सबभन्दा हाईएस्ट टेम्परेचर कतिसम्म नाप्न सक्छ त्यो कुरा बुझ्छौं। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटीको बारेमा बुझ्छौं। यहाँबाट क्वेशनहरु आइरहेको हुन्छ, यो क्लिनिकल थर्मोमिटर या थर्मोमिटरबाट आइरहेको क्वेशनहरु हुन्छ, हिट इक्वेसन बुझ्छौं। अनि चाहिँ यसको एमसीक्यूजहरु पनि गर्छौं, तपाईको कस्तो कस्तो टाइपको क्वेशन सोध्छ भन्ने कुराहरु आइडियाहरु पनि यहाँबाट लिएर हामी जान्छौं। अब यो बुझिसकेपछि हामी सुरु गर्छौं। पहिला हिट अनि टेम्परेचरको बुझ्नु पर्यो नि। हिट भनेपछि सिम्पली के बुझ्नुस् भने चाहिँ तपाईहरुले हिट भनेपछि के भयो, एक प्रकारको के भयो, शक्ति भयो हैन। हिट भनेपछि के भयो, एक प्रकारको शक्ति भयो। अनि शक्ति भयो भने चाहिँ हिट के हुन्छ भने कुनै दुईवटा अब्जेक्टहरु घर्षणले गर्दा त्यसमा के हुन्छ भने जुन त्यहाँबाट उत्पादन हुन्छ नि त्यसलाई हामी के बुझ्छौं भने चाहिँ टेम्परेचर या हिट बुझ्छौं। सरी टेम्परेचर हैन कि हिट बुझ्छौं। त्यसलाई के बुझ्छौं भने चाहिँ कुनै पनि दुईवटा टिनी चाहिँ अब्जेक्ट, जस्तै तपाईले हातहरुलाई यस्तै धेरै बेर घर्षिनु भयो भने यहाँ चाहिँ तात्छ नि, भनेपछि यहाँ के हुन्छ, घर्षणले गर्दा जुन शक्ति उत्पन्न हुन्छ त्यसलाई हामी के बुझ्छौं भने चाहिँ हिट बुझ्छौं भनेको। टेम्परेचर के बुझ्छौं भने चाहिँ जस्तै यो घर्षण गर्दाखेरि यसमा के हुन्छ भने चाहिँ जुन एउटा पार्टिकल्सहरु, टिनी पार्टिकल्सहरु हुन्छ, त्यो के हुन्छ भने चाहिँ जस्तै हाम्रो कुनै एउटा यस्तो खालको भाडो छ हैन, यसमा चाहिँ हामी के गरौँ, सपोज यहाँ के हुन्छ, पार्टिकलहरु हुन्छ हैन। यो पार्टिकल के हुन्छ भने घर्षण गर्यो भने यो पार्टिकलहरु के हुन्छ, यो पार्टिकल यता जान्छ यस्तो यस्तो हुन्छ के, यो जिगज्याग भइरहेको हुन्छ। जिगज्यागको कारणले के गर्छ भने चाहिँ त्यहाँ के हुन्छ भने चाहिँ त्योको कारणले गर्दाखेरि के हुन्छ, हिट उत्पन्न हुन्छ। अनि यसैलाई हामीले मेजर गर्दियो भने, यसैलाई नाप दियो भने त्यसलाई चाहिँ हामी के बुझ्छौं, टेम्परेचर बुझ्छौं है। यही स्पिडलाई नाप दियो भने हामीले यसैलाई हामी के बुझ्छौं, टेम्परेचर बुझ्छौं। जसको चाहिँ टेम्परेचरको हेर्नुस् है के छ, एभरेज काइनेटिक एनर्जी अफ द पार्टिकल, मेजर अफ एभरेज काइनेटिक एनर्जी अफ पार्टिकल। कुनै पनि के गर्यो भने चाहिँ पार्टिकलको के गर्यो हामीले, कुनै पनि पार्टिकल जुन चाहिँ मुभमेन्टमा छ त्यसलाई हामीले त्यसको एभरेज काइनेटिक एनर्जीलाई मेजर गर्दियो भने त्यो भयो हाम्रो टेम्परेचर। अनि हाम्रो के भयो, घर्षणले गर्दा उत्पन्न हुन्छ, त्यसलाई हामी के बुझ्छौं भने चाहिँ हिट बुझ्छौं भन्ने कुरा हामी बुझ्छौं। हिटको चाहिँ के बुझ्नुस् भने चाहिँ हिटको एसआई युनिट पनि ख्याल गरेर राख्नु पर्यो। हिटको तपाईले के बुझ्नुस् भने चाहिँ एसआई युनिट है। हिटको एसआई युनिट हाम्रो जुल हुन्छ, किनभने हिट के भयो, शक्ति भने हिट के भयो, एउटा जुनसुकै हिट एनर्जी भन्ने बित्तिकै के हुन्छ, जुल आइहाल्छ है। त्यसपछि टेम्परेचर के हुन्छ भने चाहिँ यसको एसआई युनिट के बुझिराख्नु भने चाहिँ केल्भिन हुन्छ है। यसको एसआई युनिट के हुन्छ, केल्भिन हुन्छ। मैले के भने थिए भने चाहिँ जस्तै हाम्रो यो भित्र भाडो छ हैन, यो भाडोमा दुईटा पार्टिकल छ हेर है। टेम्परेचरलाई बुझ्नको लागि के गरौँ, यो पार्टिकल छ, यो पार्टिकल यहाँ गयो, यहाँ भयो। हामीले के बुझेछौं, टेम्परेचरको डेफिनेसनमा के रे, एभरेज काइनेटिक एनर्जीलाई मेजर गर्दियो भने हामी त्यो के हुन्छ, टेम्परेचर हुन्छ। भने चाहिँ हामीले के बुझ्यौं भने स्पिड हाम्रो थोरै भयो भने, थोरै स्पिडमा गयो भने चाहिँ टेम्परेचर के हुन्छ भने चाहिँ थोरै हुन्छ। भने चाहिँ यहाँबाट के बुझ्छ भने चाहिँ हामीले जस्तै यो मुभमेन्ट, यो पार्टिकलको मुभमेन्ट जुन स्पिड छ नि, यो स्पिड हामीले बढ्यो भने, पार्टिकलको स्पिड बढ्यो भने हाम्रो के हुन्छ, टेम्परेचर है। टेम्परेचर पनि के हुन्छ, बढी हुन्छ। पार्टिकलको स्पिड बढी भयो भने टेम्परेचर पनि बढी हुन्छ। पार्टिकलको स्पिड बढी भयो भने टेम्परेचर पनि बढी हुन्छ। जब पार्टिकलको स्पिड कम हुन्छ भने चाहिँ टेम्परेचर पनि कम हुन्छ। भनेपछि यहाँबाट हामीले के बुझिरहेको छौं भने यो पार्टिकल बीचहरुको रिलेसन भनेपछि यसको स्पिड भनेपछि यसको तपाईको के गर्नुस् भने चाहिँ काइनेटिक एनर्जी या स्पिड सँग कम्पेयर गरेर हेरौँ। स्पिड बढ्यो भने हाम्रो के भयो, टेम्परेचर पनि बढिरहेछ हैन।
भनेपछि हामी रिलेसन हेर्दाखेरि यो पार्टिकलको स्पिडको अनि टेम्परेचरको रिलेसन हेर्दाखेरि हामीले के भन्छ डाइरेक्टली प्रोपोर्सनल छ। यसकोबाट एउटा न्युमेरिकल आउँछ, त्यही भएर मैले के न्युमेरिकल भन्छु रे, एउटा रिलेसन आउन सक्छ एक्जाममा, त्यही भएर यहाँ भनिरहेको छु। एउटा कुरा के मात्र ध्यान हो, पार्टिकलको स्पिड बढ्यो टेम्परेचर बढ्यो, स्पिड कम भयो टेम्परेचर घट्यो। जस्तै गाडीको स्पिड भयो दुर्घटना बढी हुनसक्छ होइन, गाडीको स्पिड कम भयो दुर्घटना कम हुनसक्छ। त्यस्तै गरी पार्टिकलको स्पिड बढ्यो टेम्परेचर बढी हुन्छ, पार्टिकलको स्पिड कम भयो भने टेम्परेचर कम हुन्छ। भनेपछि पार्टिकलको स्पिड अनि टेम्परेचरमा हेर्दाखेरि हाम्रो के भयो डाइरेक्टली प्रोपोर्सनल टु को एउटा रिलेसन बन्छ भन्ने कुरा याद राख्नुहोस्। यो बुझिसकेपछि यहाँ चाहिँ सिम्पल एउटा दुईटैलाई एक ठाउँमा राखेर मैले कम्पेयर गरेर देखाइदिन्छु। यहाँबाट यो चाहिँ यो ख्यालमा राख्नु, के ख्यालमा राख्नु भनेपछि यसको एसआई युनिट जुल हुन्छ, टेम्परेचरको केल्भिन हुन्छ भनेको कुरा दुईटा ख्यालमा राख्नु होला। त्यसपछि हामीले थर्मोमिटरको बारेमा बुझ्नु पर्यो। तपाईले थर्मोमिटर टु टाइपको पढ्नु भयो होला, एउटा मर्करी थर्मोमिटर, एउटा अल्कोहल थर्मोमिटर। अब चाहिँ हेर्नुस् है, नाममै यसको छ। जस्तै मर्करी थर्मोमिटरमा के युज भयो होला, मर्करी युज भयो होला। त्यसपछि अल्कोहल थर्मोमिटरमा के भयो युज भयो होला, अल्कोहल युज भयो होला। यो सबैलाई थाहा भएको कुरा हो। अब यहाँ चाहिँ मैले कम्पेयर गरेर देखाइदिएको छु। जस्तै मर्करी थर्मोमिटरमा के युज हुन्छ, मर्करी युज भयो हुन्छ। त्यस्तै अल्कोहल थर्मोमिटरमा अल्कोहल युज भयो हुन्छ। अब जहाँको टेम्परेचर, जस्तै माउन्टेनहरूमा छौँ हामी माउन्टेनमा बसिरहेको छौँ रे, त्यहाँ कसैको टेम्परेचर, जस्तै मान्छेको टेम्परेचर हाम्रो नाप्नु पर्यो भने त्यो बेला हामीले कस्तो टाइपको थर्मोमिटर युज गर्छौँ भने चाहिँ अल्कोहल थर्मोमिटर युज गर्छौँ। जस्तै हाम्रो गर्मी ठाउँमा टेम्परेचर नाप्नको लागि कुन थर्मोमिटर युज गर्छौँ भने चाहिँ हामीले मर्करी थर्मोमिटर युज गर्छौँ। अब यस्तो यहाँबाट पनि क्वेसन बन्न सक्छ, गर्मी ठाउँमा युज हुने थर्मोमिटर कुन हो, कुन थर्मोमिटर युज गर्छौँ भने चाहिँ गर्मीमा के युज गर्नु पर्यो, मर्करी युज गर्नु पर्यो। त्यस्तै चिसो यामाका युज जहाँ चिसो ठाउँ छ है, कोल्ड छ, जहाँ टेम्परेचर एकदम धेरै कम हुन्छ, त्यहाँ चाहिँ अल्कोहल थर्मोमिटर हामीले युज गर्छौँ। किन युज गर्छौँ भन्ने कुरा हेर्नुहोस्, यसको के हुन्छ भने चाहिँ फ्रिजिङ पोइन्ट एकदम -115 डिग्री सेल्सियस हुन्छ अल्कोहलको। त्यही भएर हामीले के गर्छौँ भने चाहिँ यो चिसो ठाउँमा युज गर्छौँ। अब यही थर्मोमिटरलाई हामीले चिसो ठाउँमा, मर्करी थर्मोमिटरलाई हामीले चिसो ठाउँमा युज गर्न थाल्यो भने यसको हेर्नुहोस् है के छ, जम्ने फ्रिजिङ पोइन्ट कति छ, -39 डिग्री सेल्सियस। यो डिग्री यसरी हुन्छ है, माथितिर हुन्छ। यहाँ चाहिँ प्रिन्टमा चाहिँ तलै आइरहेको थियो, त्यही भएर तरै हालिदिएछु मैले। सबै डिग्री भनेपछि माथि सम्झिनु होला। यो -39 डिग्री सेल्सियस चाहिँ यसको फ्रिजिङ पोइन्ट एकदम कम छ, त्यही भएर यसलाई चाहिँ हामी गर्मी ठाउँमा युज गर्छौँ। यसको फ्रिजिङ पोइन्ट एकदम धेरै छ, त्यही भएर यसलाई चिसो ठाउँमा युज गर्छौँ। के ख्याल राख्नु पर्यो, अल्कोहल चिसो, त्यसपछि चाहिँ मर्क्युरी मर्क्युरी हाम्रो चाहिँ गर्मी ठाउँमा युज हुन्छ। अब जस्तै मर्करी थर्मोमिटरको के हुन्छ भने चाहिँ, मर्करीको के हुन्छ भने चाहिँ यहाँबाट फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियस हुन्छ, अनि बोइलिङ पोइन्ट कति हुन्छ 357 डिग्री सेल्सियस हुन्छ। यसमा पनि अल्कोहलको बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस हुन्छ। त्यस्तै गरी हाम्रो के हुन्छ भने चाहिँ फ्रिजिङ पोइन्ट 115 डिग्री सेल्सियस। यो लो टेम्परेचर हाई टेम्परेचर युजको हामीले कुरा लेखिदिएछु। गर्मी ठाउँमा मर्क्युरी युज हुन्छ, लो टेम्परेचरमा हामीले अल्कोहल थर्मोमिटर युज हुन्छ। यति कुरा बुझिसकेपछि अब चाहिँ क्लिनिकल थर्मोमिटर, जस्तै क्लिनिकमा युज गर्ने थर्मोमिटर हुन्छ नि, तिनीहरूलाई हामी क्लिनिकल थर्मोमिटर भन्छौँ। अब क्लिनिकल थर्मोमिटर हेर्नुहोस् है, क्लिनिकल थर्मोमिटरको अब पहिला हामी के गरौँ, डिग्री सेल्सियसको हेर्नुहोस् है। क्लिनिकल थर्मोमिटरमा के हुन्छ भने चाहिँ डिग्री सेल्सियसमा हेर्दाखेरि 35 डिग्री सेल्सियस मिनिमम टेम्परेचर राखिदिएको हुन्छौँ। किनभने हेर्नुहोस् है, ह्युमन बडिजको टेम्परेचर कति हुन्छ, 37 डिग्री सेल्सियस हुन्छ। हाम्रो ह्युमन बडीको टेम्परेचर कति हुन्छ, 37 डिग्री सेल्सियस हुन्छ। नर्मल हामी अहिले छौँ नि, जुन ह्युमन हामी बसिरहेको छौँ, जुन केही भएको छैन, एकदम सन्चो भएको या केही काम गरेको छैनौँ, त्यो बेला हाम्रो के हुन्छ टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ। अब त्यही भएर हामीले के गर्यौँ भने चाहिँ जब क्लिनिकल थर्मोमिटर बनायो नि, त्यो बेला के गर्यो भने चाहिँ 37 भन्दा 2 पोइन्ट कम गरेर 35 डिग्री सेल्सियस, अनि चाहिँ योभन्दा अलिकति ठुलो भने चाहिँ 42 डिग्री सेल्सियससम्म हामीले के गर्यो, क्लिनिकल थर्मोमिटरलाई डिजाइन गर्दाखेरि यसको स्केल 35 देखि 42 डिग्री सेल्सियससम्म राखिदियो। मिनिमम 35, म्याक्सिमममा 42। अब तपाईँले के गर्नुहोस् भने चाहिँ जस्तै यो फ्रेनहाइटमा, अब चाहिँ तपाईँले यहाँबाट पनि एउटा क्वेसन बन्छ, के भन्छ भने चाहिँ ह्युमनको नर्मल ह्युमनको टेम्परेचर कति हुन्छ भन्ने कुरा यहाँबाट भन्छ भने चाहिँ यहाँबाट जस्तै डिग्री सेल्सियसमा दियो भने 37 याद राख्नु पर्यो, फ्रेनहाइटमा दियो भने चाहिँ
98.6 डिग्री फ्रेनहाइट याद राख्नु पर्यो। अब जस्तै यो याद छ, यो बिर्सिनु भयो, त्यो बेला चाहिँ के गर्नुहुन्छ, त्यो बेला पनि त एउटा आइडिया हुनु पर्यो नि। एउटा के याद राख्नुहोस् भने चाहिँ हामीलाई यो सबैलाई काम लाग्छ है। यहाँबाट पनि एउटा क्वेसन आउँछ, जस्तै के छ भने चाहिँ स्केलको कुरा गरौँ है। यो चाहिँ डिग्री सेल्सियस छ, यो डिग्री फ्रेनहाइट छ, यो चाहिँ हाम्रो केल्भिन छ। जस्तै यहाँ के छ भने चाहिँ वाटरको फ्रिजिङ पोइन्ट के छ, 0 छ है, फ्रिजिङ पोइन्ट। यहाँ चाहिँ वाटरको बोइलिङ पोइन्ट के छ, 100 डिग्री सेल्सियस छ। अब चाहिँ फ्रेनहाइटमा हेर्नुभयो भने वाटरको फ्रिजिङ पोइन्ट फ्रेनहाइटमा हेर्दाखेरि 32 डिग्री फ्रेनहाइट छ। त्यसपछि यसको चाहिँ के छ भने चाहिँ 212 डिग्री फ्रेनहाइट छ यसको बोइलिङ हैन। जस्तै अब केल्भिनमा हेर्नुभयो भने 273 केल्भिन छ, यहाँ चाहिँ 373 केल्भिन चाहिँ छ। अब चाहिँ यहाँबाट के गर्नु पर्यो तपाईहरुलाई, एउटा चाहिँ फर्मुला जस्तो बनाइदिन्छु मैले। त्यो फर्मुला चाहिँ तपाईले युज गरेर के गर्न सक्नुहुन्छ भने चाहिँ त्यो फर्मुला युज गरेर तपाईहरुले त्यो फर्मुला युज गरेर जुनसुकै टेम्परेचर, जस्तै हामीलाई डिग्री सेल्सियसमा 40 डिग्री सेल्सियस टेम्परेचर दियो, त्यसलाई चाहिँ हामीलाई फ्रेनहाइटमा बनाउन भन्यो भने फ्रेनहाइट डिग्री फ्रेनहाइटमा चेन्ज गर्न सक्यो। त्यसलाई चाहिँ हामीले केल्भिनमा भन्यो भने केल्भिनमा हामीले चेन्ज गर्न सक्छौँ। भने त्यसको लागि एउटा फर्मुला छ जुन चाहिँ तपाईहरुले पढ्नु भएछ। त्यो पनि मैले एकचोटी फर्मुला कसरी बनेछ, कसरी आछ भने त्यो कुरा डिस्कस गरिदिन्छु। त्यो चाहिँ एउटा 1 मार्क्सको क्वेशन आउँछ, त्यहाँबाट तपाईहरुले ढुक्क भएर गर्न सक्नुहुन्छ। अनि यस्तो टाइपको 37 आयो, यसले यो 98.6 आछ भने यो पनि चेन्ज गरेर म एउटा देखाइदिन्छु अनि चाहिँ जुनसुकै तपाईहरुले गर्न सक्नुहुन्छ है। अब चाहिँ के गर्नुस् भने चाहिँ 3 वटा छ हैन, भने चाहिँ 3 वटा यस्तो लगाइदिनुस् हैन। त्यसपछि 3 वटा इक्वल हुन्छ। फर्स्टमा के गर्नुस् भने चाहिँ डिग्री सेल्सियस छ भने मैले सी मात्रै लेखेँ, फ्रेनहाइटको एफ लेखिदिनुस्, त्यसपछि केल्भिनको के लेखिदिनुस्, अनि माइनस के गर्नुस् भने चाहिँ यसको सबैको फ्रिजिङ पोइन्ट यिनीहरु के गरिदिनुस्, माइनस गरिदिनुस्। 0 -32 अनि माइनस के छ 273 छ। त्यसपछि के गर्नुस् भने चाहिँ बोइलिङबाट यो के अरे बोइलिङ, यो चाहिँ बोइलिङ पोइन्टबाट हामीले के गर्यो, फ्रिजिङ पोइन्ट घटाइदियो भने चाहिँ 100 - 0। त्यसपछि यहाँ चाहिँ कति हुन्छ, बोइलिङ 212 - 32 छ। त्यसपछि के छ 373 - 273। अब यसलाई सोल्भ गर्नु हो c/100 आउँछ। त्यसपछि के आउँछ f - 32/180 आउँछ। त्यसपछि के आउँछ k - 273 / 100 आउँछ। अब चाहिँ यो चाहिँ तपाईले याद राख्नुहोस् हैन, हामीले यसरी नै याद राखेको थियौं। अब कसैलाई जस्तै यहाँबाट के गर्छ भने चाहिँ एउटा 0 आउट गरिदियो, एउटा 0 ल काट्दियो रे हैन। मैले यसलाई चाहिँ छेडछाड गरेन है। के गर्छ भने चाहिँ एउटा 0 यहाँबाट अपन 0, यहाँबाट 0 आउट भयो भनेपछि यहाँबाट c/10 त्यसपछि इक्वल टु के भयो f - 32 / 118 इक्वल टु f - 273/10 हुन्छ। फेरि के गर्छ यहाँबाट पनि 2 लिएर काट्दिन्छ के, 2 लिएर काट्दा यहाँ 5 हुन्छ, यहाँ 9 हुन्छ, यहाँ 5 हुन्छ। भनेपछि यसरी पनि याद गरेको हुन्छ c/5 f - 32/9 f - 273/5 हैन। यसरी पनि याद गर्यो। अब चाहिँ हामीलाई यहाँ के छ भने चाहिँ डिग्री सेल्सियसलाई फ्रेनहाइटमा चेन्ज गरेको छ। हाम्रो डिग्री सेल्सियस 37 ल हामीलाई थाहा छ, अरु चाहिँ हामी बिर्सेछौँ भने चाहिँ डिग्री सेल्सियस हामीलाई c को भ्यालु कति छ 37 डिग्री सेल्सियस थाहा छ भने चाहिँ यहाँ 37 पुट गरिदिनु भने चाहिँ तल के छ 100 छ हैन। त्यसपछि के छ हामीलाई फ्रेनहाइटमा चेन्ज गर्नु छ f - 32 / 180 भयो भने चाहिँ 37 भने चाहिँ यो कति भयो 100 अनि यो डिभाइडमा छ यता गयो मल्टिप्लाई हुन्छ भने चाहिँ यो कति भयो 180 अनि यसलाई यता ल्याउनु भयो भने यो 32 इक्वल टु f हुन्छ। यसलाई चाहिँ क्याल्कुलेट गर्नु भयो भने तपाईहरुले कति आउँछ भने चाहिँ 98.6 यो f को भ्यालु 98.6 आउँछ भने चाहिँ यहाँबाट के बुझ्छ भने 98.6 डिग्री फ्रेनहाइट के हुन्छ वुमेन डिग्रीको टेम्परेचर हुन्छ भन्ने कुराहरु तपाईहरुले ख्याल राख्नु पर्ने हुन्छ। अब चाहिँ यसमा जुन चाहिँ फ्रेनहाइटले केल्भिनमा बन्यो, फ्रेनहाइटको भ्यालु दियो केल्भिनमा चेन्ज गर्न सक्छौ सजिलै चाहिँ यहाँबाट 1 मार्क्सको क्वेशन आउँछ, फिक्स आउँछ। अब चाहिँ यो चाहिँ तपाईहरुले यहाँबाट बुझिसक्नु भयो। यसको फ्रेनहाइटमा हेर्दाखेरि 94 हुन्छ मिनिमम, त्यसपछि 108 डिग्री फ्रेनहाइट। जस्तै अब गुगलसँग कम्पिटिसन गर्नुभयो भने यो भ्यालुहरु कुनै कुनैको डिफरेन्स पनि देखाउँछ। हामीले के गर्छ योलाई चाहिँ
सरकारी बुकको रेफरेन्स मानेर हिँडिरहेको छौँ है। अब चाहिँ स्पेसिफिक हिट क्यापेसिटीको बारेमा हामी बुझौँ है, जसलाई चाहिँ विशिष्ट ताप धारण क्षमता भनेर नेपालीमा पढ्नुभयो होला तपाईँहरूले। जस्तै के हुन्छ भने जस्तै 1 केजी सब्सटेन्सले 1 केजी कुनै अब्जेक्टले हामी के गर्छौँ 1 डिग्री सेल्सियस बढाउन या घटाउनको लागि जुन हिट रिक्वायर्ड हुन्छ त्यसैले हामी के भन्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी भन्छ। जस्तै हेर्नुहोस् है, द एमाउन्ट अफ हिट रिक्वायर्ड पर युनिट अफ मास टु राइज द टेम्परेचर अफ 1 डिग्री सेल्सियस। यहाँ नेपालीमा पनि छ, कुनै वस्तुको 1 केजी पिण्ड कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेल्सियस बढाउन वा घटाउन आवश्यक ताप शक्तिको परिमाणलाई हामी के भन्छौँ भने चाहिँ वस्तुको विशिष्ट ताप धारण क्षमता भन्छौँ। अब चाहिँ यसको युनिट तपाईँले याद राख्नुपर्छ। यो युनिट चाहिँ फेरि मैले लेख्छु यहाँ, जुल पर केजी डिग्री सेल्सियस। यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट। यहाँबाट जस्तै यो भ्यालु कुनै बेला कुनै अब्जेक्ट जस्तै वाटरको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, जस्तै स्यान्डको के हुन्छ, वाटरको जस्तै के अरे हाम्रो बरफ आइसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ भने यिनीहरू रिपिटेड क्वेसनहरू छ आइरहेको हुन्छ भने चाहिँ यसको लागि मैले के गर्छु भने चाहिँ तपाईँहरूलाई चार्ट एउटा राखिदिएको छु। यो चार्टमा चाहिँ तपाईँले याद गरिदिनु पर्यो के भने चाहिँ यहाँ चाहिँ पानीको याद गरिदिनुहोस्, त्यसपछि पानी याद भइसकेपछि बरफ याद गर्दा पानीको ठ्याक्कै आधा बरफ छ। त्यस्तै अब तपाईँले यहाँ बिचमा याद राख्नुपर्ने जस्तै मट्टी तेलको 2200 छ भने यो पनि याद गरिदिनुहोस्, अल्कोहलको याद गरिदिनु होला होइन। त्यस्तै गरी यस्तै यहाँ पारोको याद गरिदिनु होला, कुनै आफूलाई मन लागेको याद गरिदिनु होला होइन। मैले भनेको कुरा त यहाँ जुन जुनमा टिक लगाएको छु त्यो त याद गर्नु नै होला। अनि चाहिँ तपाईँलाई एक्स्ट्रामा जुन जुन मन लाग्छ त्यो सबै याद गर्न सक्नुहुन्छ भने सबै याद गरिदिनु होला। मैले टिक लगाएको याद गर्नु नै होला। जस्तै यो पानीको एकदम इम्पोर्टेन्ट, यो बरफको एकदम इम्पोर्टेन्ट, अनि यो चाहिँ यो पनि इम्पोर्टेन्ट हो कि युनिट। यो युनिट्स भनेर पनि सोधिन्छ क्या कुनैचोटि, चाहिँ युनिट्स पनि याद राख्नु पर्यो। स्पेसिफिक हिट क्यापेसिटीको युनिट जुल पर केजी पर डिग्री सेल्सियस हुन्छ भनेर याद राख्नु पर्यो। अब चाहिँ यो चाहिँ हिट इक्वेसन भनेर Q बराबर MS डेल टी भनेर पढ्नुभयो होला, या डेल थीटा भनेर पनि पढ्नुहुन्छ। अनि चाहिँ चेन्ज इन टेम्परेचर हुन्छ, जुन टेम्परेचर यहाँ चाहिँ के हुन्छ डिग्री सेल्सियसमा हुन्छ भन्ने कुरा याद राख्नु पर्यो। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी जहिले पनि जुल पर केजी डिग्री सेल्सियसमा हुन्छ। अब हेर्नुहोस्, अब चाहिँ यहाँ केजी छ भने मास पनि हाम्रो केजीमै हुनुपर्छ। अब चाहिँ यहाँ के गर्छ भने चाहिँ कुनै बेला मात्रै यस्तो न्युमेरिकल टाइपको हामीलाई क्वेसन आउँछ, त्यसमा चाहिँ याद राख्नु होला मास चाहिँ हामी केजीमा चेन्ज गरौँला। स्पेसिफिक हिट क्यापेसिटी नदिए पनि हामीलाई थाहा हुन्छ, पानीकै नै सोध्ला बडीमा चेन्ज इन टेम्परेचर हामीलाई दिएकै हुन्छ, हामीले जुन हिट रिक्वायर्ड हुन्छ त्यो हामीले निकालिहाल्छौँ। अब चाहिँ यसको चाहिँ एउटा मैले न्युमेरिकल पनि राखिदिएछु जुन चाहिँ म गरेर देखाउँछु तपाईँहरूलाई, जसमा चाहिँ मास हेर्नुहोस् है, यसमा चाहिँ मास क्वेसन पढ्नु होला, मास चाहिँ 200 ग्राम छ भने यसलाई केजीमा लाग्यो भने चाहिँ 1000ले डिभाइड गर्नु पर्यो भने 0.2 केजी आउँछ यहाँबाट। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी, यसमा के भनिन्छ भने चाहिँ के को वाटरको लागि छ भने चाहिँ स्पेसिफिक हिट क्यापेसिटी त्यहाँबाट कति याद गर्नु पर्यो 4200 हुन्छ होइन, 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ। त्यसपछि चेन्ज इन टेम्परेचर डेल टी भनेपछि हाम्रो के हुन्छ, जुन ठुलोबाट सानो घटाइदिनुहोस् भने चाहिँ 85 Q2 माइनस Q1 हुन्छ भने चाहिँ Q2 यो भयो, Q1 भने चाहिँ 15 डिग्री सेल्सियस भने चाहिँ यहाँबाट कति हुन्छ र यो 80बाट 10 गयो भने चाहिँ हाम्रो 70 डिग्री सेल्सियस। अब हामीले फर्मुला युज गर्छौँ Q बराबर MS डेल टी। हामी त्यो बेला टाइम कम भयो भने Q बराबर MS डेल टी लेख्नु। मास चाहिँ कति भयो ग्राममा दिएको छ, ग्रामलाई हामी दिमागले क्यालकुलेट गरेर एकैचोटि चेन्ज गर्नु पर्यो 0.2 मा। अनि चाहिँ यो चाहिँ 4200 भयो, चेन्ज इन टेम्परेचर हाम्रो 70 भयो। यसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने 588 अनि 00 यसको जुल, यति जुल चाहिँ तपाईँले एन्सर पाउनुहुन्छ। यो चाहिँ क्यालकुलेट गर्नु होला। यही चाहिँ हाम्रो अप्सन नम्बर ए मा नै रहेको छ है। त्यसपछि यो बुझिसकेपछि चाहिँ अब चाहिँ यो पनि सोधिरहेको क्वेसन हुन्छ है, एकदम कुनै बेला सोधिरहेको 1 क्यालोरी इक्वल टु 4.2 जुल हुन्छ भन्ने कुरा
यो चाहिँ दिलो दिमागमा याद राख्नुपर्ने कुरा छ, आफ्नो दिलमा यो राख्नु होला यसलाई क्रस बनाएर है। त्यसपछि यो के छ भने चाहिँ मैले अघि नै भनेको थिएँ टेम्परेचर हाम्रो के छ भने चाहिँ जस्तै कुनै पनि टेम्परेचर अनि मुभमेन्ट अफ पार्टिकल मैले यसरी बनाएको थिएँ डब्बा जहाँ चाहिँ दुईटा पार्टिकल बनाएको थिएँ भने हामीले के भन्नु थियो स्पिड बढायो टेम्परेचर बढ्यो, स्पिड घटायो स्पिड हामीले के गर्यो घटायो, स्पिड घटायो टेम्परेचर हाम्रो के हुन्छ घट्छ। भनेपछि यी दुईटा बिचको रिलेसन हेर्दाखेरि के छ डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि हामीले द रिलेसन बिट्विन टेम्परेचर एन्ड मुभमेन्ट अफ द टिनी पार्टिकल यो पार्टिकलहरु बिचको मुभमेन्ट अनि टेम्परेचर बिचको रिलेसन हेर्दाखेरि हामीले के बुझ्छौं चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा हामीले बुझ्छौं है। डाइरेक्टली प्रोपोर्सनल छ। अब यो चाहिँ टिक लगाइदिनुस्। त्यसपछि यो बुझिसकेपछि अब मैले भने थिएँ स्पेसिफिक हिट क्यापेसिटी यो पनि कुनै सालबाट मैले उठाएको क्वेशन हो, यो पनि सोधिरहेको क्वेशन, त्यही भएर यो पनि याद राख्नुपर्ने हुन्छ। अब स्पेसिफिक हिट क्यापेसिटी यो चाहिँ यसरी टिक लगाएर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो सिम्पल क्वेशनहरु तपाईले गलत गरेर नआउनु होला, नाम निकाल्न एकदम गाह्रो हुन्छ किनभने सिम्पल धेरै मिलाएको हुन्छ, सबै सिम्पलै हुन्छ के। त्यसमा पनि अब यस्तो झुकिन्छ स्टुडेन्टहरु हैन, सबै थाहा हुने स्टुडेन्ट पनि सबै कुरा थाहा भएको हामीसँग दिइरहेको एक्जाममा पनि राम्रो गरिरहेको स्टुडेन्ट त्यहाँ गएर फेल गरिरहेको हुन्छ के। त्यही भएर झुकिने त्यहाँ प्रेसर छुट्टै क्रिएट हुन्छ भने झुकिने क्वेशनमा तपाईहरुले बचेर बिस्तारै एकदम हेरेर अब यहाँ हेर्नुस् हेर्दाखेरि एउटै खालको लाग्छ नि, त्यही भएर चाहिँ राम्ररी हेरेर टिक लगाउनु होला है। यो थाहा सकेपछि यहाँ हेर्नुस् है के भने हामीले कन्भर्ट गर्न 40 डिग्री सेल्सियसलाई फ्रेनहाइटमा कन्भर्ट गर्नु। मैले अघि सिकाएको थिएँ के सिकाएको थिएँ C/100 याद राख्नुस्। त्यसपछि के छ हामीले फ्रेनहाइटमा छ भनेपछि F-32 डिवाइड बाइ 180 हुन्छ। भने चाहिँ यहाँ C को भ्यालु 40 थाहा छ हैन, 100 भयो, यो चाहिँ माथि गयो भनेपछि यो डिवाइडमा छ भनेपछि मल्टिप्लाईमा जान्छ भनेपछि 180 भयो इक्वल टु F-32। यो 32 लाई यता ल्यायो भने चाहिँ 40 बाट एउटा 0 उडाइदियो अनि चाहिँ एउटा 0 उडाइदियो, यो 0 उड्यो भनेपछि यहाँ चाहिँ 72 भयो हैन। अनि चाहिँ यसलाई यता ल्यायो भने चाहिँ यो चाहिँ 32 भयो अनि चाहिँ अनि यहाँ चाहिँ कति भयो भनेपछि F इक्वल टु 224 अनि 7310 भनेपछि 104 डिग्री फ्रेनहाइट हाम्रो के आन्सर आयो भनेपछि 104 डिग्री फ्रेनहाइट ए नम्बरमा छ। यो चाहिँ हाम्रो आन्सर भयो। त्यसपछि यो क्वेशन पनि एकदम इम्पोर्टेन्ट मानेर जानु, अलिकति बुझ्ने खाले क्वेशन है। यसमा के भनेछ भने व्हेन वाटर इज हिटेड फ्रम 0 देखि 10 डिग्री सेल्सियस सम्म हामीले पानीलाई ततायो। कुनै पानी हामीसँग के थियो भने चाहिँ कुनै पानी हामी 0 डिग्री सेल्सियसमा थियो, त्यो पानीलाई हामीले तताएर 10 डिग्री सेल्सियसमा पुगायो। अब यसको भोल्युममा के चेन्ज आउँछ त, भोल्युममा के चेन्ज आउँछ भन्ने कुरा हामीलाई सोधेको छ। तपाईले यहाँबाट एउटा कुरा जस्तै यहाँ भनेको छ हामीलाई भोल्युममा के चेन्ज आछ। कुनै बेला हामीलाई क्वेशनले सोधेला यसको डेन्सिटीमा के चेन्ज आउँछ, त्यो बेला पनि लेख्न जान्नु पर्यो हैन। भनेपछि डेन्सिटीमा चेन्ज के आउँछ भनेपछि पहिला हामी के गरौँ एउटा अझै फिगर बनाऊ है। जुनसुकै पनि पानीको हेर्नुस् है, पानीको के हुन्छ 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी हुन्छ। हामीले ग्राफबाट बुझ्छौं है। जस्तै यहाँ के छ हाम्रो यो 4 डिग्री सेल्सियस छ, के छ भने चाहिँ यो चाहिँ हाम्रो 4 डिग्री सेल्सियस छ, यहाँ पनि 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियसमा के हुन्छ भने चाहिँ डेन्सिटीको कुरा गरे मैले पहिले, डेन्सिटी के हुन्छ म्याक्सिमम हुन्छ। 4 डिग्री सेल्सियसमा डिग्री म्याक्सिमम हुन्छ। अब के हुन्छ भने चाहिँ 4 बाट यतातिर घट्दै 4 बाट यतातिर के हुन्छ 4 बाट यहाँ आउला 3 आउला 2 आउला 1 आउला अनि 0 आउँछ हैन। यतातिर आयो भने डेन्सिटी के हुन्छ घट्दै जान्छ के, डेन्सिटी के हुन्छ घट्दै जान्छ। त्यस्तै गरी यहाँबाट 4 बाट के हुन्छ 5 6 7 8 9 यहाँ आएर 10 होला भनेपछि डेन्सिटी यता जाओस् या उता जाओस् के हुन्छ घट्दै जान्छ। डेन्सिटी के हुन्छ 4 डिग्रीमा सबभन्दा बढी हुन्छ अनि यता जाओस् चाहे उता जाओस् तपाईको टेम्परेचर बढोस् या घटोस् टेम्परेचर बढोस् या घटोस् के हुन्छ डेन्सिटी दुईटैतिर कम हुन्छ। ग्राफ हेर्नुस् है।
त्यसपछि अब चाहिँ हामी के गरौँ, अब चाहिँ भोल्युमको लागि हेरौँ। भोल्युमको केसमा के हुन्छ भने चाहिँ 4 डिग्री सेल्सियसमा सबभन्दा कम हुन्छ के, जुन चाहिँ ग्राफ हेर्यो नि, भोल्युम 4 डिग्री सेल्सियसमा सबभन्दा कम हुन्छ भने चाहिँ सबभन्दा हाम्रो मिनिमम पोइन्ट के भयो, यहाँ भयो भने चाहिँ अब चाहिँ के गर्यो, यसको टेम्परेचर घटाए पनि हाम्रो भोल्युम बढ्दै जान्छ, यसको टेम्परेचर बढायो भने हाम्रो के हुन्छ, भोल्युम बढ्दै जान्छ हैन। अब चाहिँ यसरी हेर्नुभयो भने ल यहाँ हेर्नु, यो 0 यहाँ छ, यसलाई किन मैले एक्सटेन्सन गरेँ, 0 यहाँ छ, यसरी हेर्नुहोस्, अनि चाहिँ यो 10 यहाँ छ, यसरी हेर्नुहोस्, यसको 0 यहाँ छ, 10 यहाँ छ। ल यति हेर्नुहोस्। अब हामीलाई के सोध्यो, when water is heated from 0 डिग्री सेल्सियस to 10 डिग्री सेल्सियस इट भोल्युम। अब भोल्युमको कुरा सोधेछ भने चाहिँ भोल्युमको ग्राफ हेर्नुहोस्, हामीलाई के भनेछ, इन्क्रिज डिक्रिज, फर्स्ट इन्क्रिज देन डिक्रिज, फर्स्ट डिक्रिज देन इन्क्रिज भनेको छ। हामीले के हेऱ्यौँ भने चाहिँ 0 डिग्री सेल्सियसबाट पानीलाई हामीले के गर्यौँ, तताउन सुरु गर्यौँ भने के हुन्छ, पहिला भोल्युम घट्छ, पहिला के हुन्छ, भोल्युम घट्छ, त्यसपछि के हुन्छ, फेरि भोल्युम के हुन्छ, बढ्छ भने चाहिँ के हुन्छ, फर्स्ट हाम्रो डिक्रिज भयो अनि त्यसपछि के हुन्छ, इन्क्रिज हुन्छ भने चाहिँ हामीले के हुन्छ, यहाँ छ तपाईँको के भयो भने चाहिँ हामीले यसरी हेरौँ, फर्स्ट के भयो, डिक्रिज भयो, फर्स्टमा डिक्रिज भयो, त्यसपछि इन्क्रिज भयो, यो चाहिँ के भयो, भोल्युमको केसको लागि। त्यसपछि डेन्सिटीको केसको लागि, डेन्सिटीको केसमा के छ, 0 बाट 10 सम्म हामीले ततायो भने पानी के हुन्छ, पहिला यसको डेन्सिटी बढ्छ, त्यसपछि घट्छ भने चाहिँ के हुन्छ, फर्स्ट इन्क्रिज हुन्छ, त्यसपछि डिक्रिज हुन्छ। यो चाहिँ हाम्रो डेन्सिटीको लागि भयो, यो चाहिँ हाम्रो के भयो, भोल्युमको लागि भयो। अब दुईटैबाट कुन जुनसुकै सोध्यो भने तपाईँले भन्नु सक्नु पर्यो। यो किन हुन्छ भने चाहिँ जस्तै डेन्सिटीको फर्मुला तपाईँले पढ्नु होला, डेन्सिटी के हुन्छ, मास बाई भोल्युम हुन्छ। हामीले के भन्छ, जहाँ डेन्सिटी सबभन्दा बढी छ त्यहाँ भोल्युम सबभन्दा कम हुनु पर्यो, किनभने इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर यस्तो भएको छ। यो कुरा बुझिसकेपछि त्यसपछि कोर्सको कुरा हामीले युट्युबमा त फ्री सबै कुरा तपाईँलाई फ्री दिन्छौँ, हामीले रेकर्डेड भिडियो फ्री हुन्छ, हाम्रो लाइभ क्लासेसहरू पनि चल्छ, जहाँ चाहिँ तपाईँहरूको लाइभ क्लास पाउनुहुन्छ। यो कोर्स चाहिँ जुनसुकै बेला तपाईँहरूले किन्न सक्नुहुन्छ, केही फरक पर्दैन, किनभने A to Z सबै कुराहरू हामीले हुन्छ, जसमा चाहिँ लाइभ क्लास सबै बेसिक साइन्स, म्याथ, इङ्ग्लिस सबैको, इङ्ग्लिसको ग्रामर जान्नुपर्छ, सबै ग्रामर बेसीबाट पढाएर तपाईँलाई पर्फेक्ट बनाउँछ इक्जाममा, इक्जाम दिने गरी। त्यही भएर अनि क्लासमा केही बुझेन, डिस्कसन ग्रुप हुन्छ। जस्तै अब चाहिँ तपाईँलाई प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिसको लागि हामी विकली इक्जाम लिन्छौँ, इक्जामको क्वेसन सबै यस्तै हामी पढ्यो नि, नेपाली इङ्ग्लिसमै दुइटैमा हुन्छ, त्यही भएर चिन्ता गर्नु भएन तपाईँहरूले, हामीलाई चिन्ता गर्नुपर्ने छ, क्वेसन बनाउन एकदम ज्याउ हुन्छ। त्यसपछि रेकर्डेड भिडियो, आज क्लास जस्तै तपाईँहरूले लाइभ क्लास छुटाउनु भयो भने रेकर्डेड भिडियो हामीले दिन्छौँ। त्यसपछि कुनै नोट, कुनै बुक तपाईँहरूलाई किन्नु पर्दैन, हामीले PDF बनाएर दिन्छौँ, त्यति पढेपछि तपाईँहरूले पुग्छ, अरू चाहिँ के गर्नु पर्दैन, हामी टोटली दिन्छौँ। एनी टाइम केही क्वेरीहरू भयो भने हामी डिस्कसन ग्रुपमा तुरुन्तै सोध्न सक्नुहुन्छ, त्यहाँ तपाईँको साथीहरूले पनि जवाब दिन पाउँछ। अनि चाहिँ जुन बेला तपाईँहरूको साथीहरूको जवाब हुँदैन भने चाहिँ हामीले त्यसलाई चाहिँ कसरी हुन्छ, तपाईँले भिडियो बनाएर बुझाउनु सक्नुहुन्छ कि लाइभमा एटेन्ड गरेर बुझाउँछौँ, कसरी बुझाउँछ त्यो हाम्रो काम हुन्छ। यो चाहिँ प्राइस चाहिँ 999 राख्दैछु भन्छ, 1000 रुपियाँ। केही जान्नु पऱ्यो भने यहाँ गर्ने, अनि चाहिँ पैसा पठाउन पनि यहाँ स्क्यान गरेर NIC-मा पठाइदा हुन्छ, नत्र यही नम्बरमा मोबाइल नम्बरमा नपठाउने। यसको चाहिँ के गर्ने भने चाहिँ तपाईँहरूले जुनसुकै खल्ती युज गर्नुहोस्, चाहे ई-सेवा युज गर्नुहोस्, जहाँबाट पनि पैसा पठाउँदा हुन्छ तपाईँहरूको। अनि चाहिँ भिडियो मन पर्यो भने कलेजको साथीहरूलाई सेयर गरिदिनु होला। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछु। थ्याङ्क यू फर वाचिङ। पढ्दै गर्नु होला बेस्ट अफ लक